प्रदेश सभाको विशेष अधिवेशन आह्वान, मुख्यमन्त्री पोखरेलले बन्धक बनाएको सांसद ओलीको आरोप। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आह्वान भएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले साउन 27 गते बुधबार दिउँसो 1 बजेका लागि प्रदेश सभा बैठक आह्वान गरेका हुन्। यसअघि मंगलबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध प्रदेश सभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता भएको थियो। प्रस्तावमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहित 1/4 सांसदले हस्ताक्षर गरेका छन्। उनीहरूले विशेष अधिवेशन बोलाउन समेत प्रस्ताव गरेका थिए। 41 जना सांसदको हस्ताक्षर सहित माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री प्रस्ताव उनीहरूको छ। सरकार विरुद्ध विपक्षी गठबन्धनले बुझाएको अविश्वास प्रस्ताव यो तेस्रो पटक हो। यसअघि विपक्षी गठबन्धनले वैशाख 6 र 26 गते सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेको थियो। लुम्बिनी प्रदेश सभामा 80 सांसद मध्ये मुख्यमन्त्रीको पक्षमा 39 जना सांसद मात्रै छन्। विपक्षी गठबन्धनमा सभामुख सहित 41 जना रहेका छन्। लुम्बिनी प्रदेश सभा सदस्य विमला खत्री ओलीले आफूलाई मुख्यमन्त्री शंकर पोखरेलको निवासमा बन्धक बनाइएको बताएकी छन्। बिहीबार पत्रकार सम्मेलन गरी ओलीले आफूलाई जबरजस्ती मुख्यमन्त्री पोखरेलको निवासमा पुर्याइएको बताएकी हुन्। उनले नेपालगञ्ज जाने भनेर गाडी चढेको तर आफूलाई बुटोल स्थित मुख्यमन्त्री पोखरेलको निवासमा पुर्याइएको जानकारी दिए। एमालेका प्रमुख सचेतक भूमेश्वर ढकाल र नेता मान बहादुर रावतले तुलसीपुर स्थित घरबाट गाडी चढाएर बुटोल पुर्याएको उनको भनाइ छ। अब जबरजस्ती भन्नाले पनि अब त्यो माइनरमा सिग्नेचर म गर्दैन भन्दा पनि पहिलाको दलको बैठकको र अब जिल्लाको कता 3टा माइनरमा सिग्नेचर गराउनु अनि त्यो उसो विज्ञप्ति पनि निकाल्ने भन्नुभयो। मैले ननिकाल्ने म अब त्यही जान्छु भन्दाखेरि पनि उहाँले होइन यतै हुन्छ अनि तपाईँ एमालेमा आउनुहोस्। हिजो दिनमा तपाईँको श्रीमानले उत्तर कुमार ओलीले यस्तो गरे उस्तो गरे विगतका कुरा लिएर सबै गरेर उहाँले त्यस्ता कुराहरू तपाईँलाई नेपालगञ्ज लैजान्छु भनेर बुटोल ल्याइयो। हजुर म जाँदैन, तपाईँहरू जानुहोस्, म 1-2 घन्टा तपाईँलाई खबर गर्छु भन्दाखेरि पनि घरबाट निस्किँदाखेरि उहाँहरूले होइन जानुपर्छ, सँगै जानुपर्छ, किन यति आत्तिनु भएको छ भन्दाखेरि पनि अब मलाई त के थाहा के छ कस्तो छ भनेर अनि उहाँले नमानेर त्यही गाडीमा मुख्यमन्त्री निवासमा पुर्याएर आफूलाई एमालेमा फर्किन दबाब दिएको उनले बताएकी छिन्। उनले गत साउन 16 देखि 20 गतेसम्म आफू मुख्यमन्त्री कार्यालयबाट बाहिर निस्कन नपाएको बताइन्। यसअघि उनी नेकपा एमालेमा क्रियाशील रहेको विज्ञप्ति आएको थियो तर उनले आफूलाई साउन 18 मा विज्ञप्ति पढ्न नदिए त्यसै जारी गरिएको दावी गरेकी छन्। आफूलाई एमाले फर्किन दबाब दिए पनि माओवादीमै रहेको पनि उनले पत्रकार सम्मेलनमा स्पष्ट पारेकी छिन्। लुम्बिनी प्रदेशमा सत्ता राजनीतिको केन्द्र भागमा रहेकी ओली साउन 15 गतेदेखि माओवादी केन्द्रको सम्पर्कमा थिएनन्। सोमबार भने उनले नेकपा एमालेमा फर्केको विज्ञप्ति सार्वजनिक गरेकी थिइन् तर उनले बुधबार माओवादीमै रहेको जानकारी दिएकी थिइन्। पार्टी एकताका लागि आफूहरू तयार रहेको एमाले नेता नेपालको भनाई, एकता सम्मानजनक हुनुपर्ने शर्त। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू तयार रहेको बताएका छन्। बिहीबार आफू पक्षीय केन्द्रीय सदस्यहरूको बैठकमा बोल्दै नेता नेपालले पार्टी एकताका लागि आफूहरू तयार रहेको तर सम्मानजनक एकता हुनुपर्ने बताए। बैठकको अध्यक्षता गर्दै नेता नेपालले एजेन्डामा आफूहरूले केपी ओलीलाई जितेको बताएका हुन्। उनले नेपालले सम्मानजनक हैसियतको प्रस्ताव अध्यक्ष केपी ओलीबाट नआएसम्म पार्टी एकता नहुने बताएका हुन्। नेता नेपालले केन्द्रमा एकता को कुरा गरेर तल्लो तहमा अधिवेशन गर्ने निर्णय गर्नुले अध्यक्ष ओली एकलौटी ढंगले अघि बढेको प्रश्न भएको पनि बताए। नेपालले यथास्थितिमै अध्यक्ष ओलीसँग एकता गर्नु राजनीतिक आत्महत्या हुने बताए। बैठकमा केन्द्रीय सदस्यहरूले ओलीसँग लत्रिएर जानु आवश्यक नभएको बताएका छन्। समान हैसियतमा सहमति हुनुपर्ने धारणा सदस्यहरूको छ। बैठकमा केन्द्रीय सदस्यहरूले एकताका लागि हतार गर्न नहुने, ओलीसँग लत्रिन नहुने बताए। थिए उनीहरूले अहिले ओलीलाई विगतमा गल्ती गरेको महसुस भएको र उनलाई एकता चाहिएको बताएका थिए। उनीहरूले आन्दोलनका उपलब्धि रक्षा गर्न भन्दै नेता नेपाललाई दबाब दिएका छन्। शुक्रबारसम्म चल्ने बैठकमा सहभागीहरूलाई
3-3 मिनेट बोल्नका लागि समय छुट्याइएको छ। बिहीबारको बैठकमा 73 जनाले हस्ताक्षर गरेका छन्। 2075 जेठ 5 अघिसम्म नेपाल पक्षमा 91 केन्द्रीय सदस्य थिए। केन्द्रीय कमिटी बैठक अघि त्यही स्थानमा स्थायी कमिटी बैठक बसेको थियो। बैठकमा नेता सुरेन्द्र पाण्डे र योगेश भट्टराई भने सहभागी भएनन्। 14औं महाधिवेशन सार्ने चालबाजी मान्ने नहुने कांग्रेस पौडेल पक्षको निष्कर्ष। महाधिवेशन सुनिश्चित गर्न युवाको दबाव। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले 14औं महाधिवेशन सार्ने चालबाजी मान्ने नहुने निष्कर्ष निकालेको छ। पार्टीको वैधानिकता संकटमा पर्ने स्थिति रहेकाले महाधिवेशन समयमै गराउन सभापति शेरबहादुर देउवालाई पौडेल समूहले ध्यान आकर्षण गराउने भएको छ। बिहीबार चाक्सीबारी स्थित नेता प्रकाशमान सिंहको निवासमा बसेको बैठकले 23 भदौभित्र महाधिवेशन नगराए पार्टीमा अरू विकल्पको खोजी हुने निष्कर्ष निकालेको हो। महाधिवेशन सुनिश्चित गर्न 2 दिनभित्र क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउनु पर्ने पौडेलले बताए। क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउने जिम्मा 3 शीर्ष नेतालाई दिएको छ। पार्टी संवैधानिक संकटमा फँसेकाले महाधिवेशनको विकल्प नभएको पौडेल समूहको निष्कर्ष छ। महाधिवेशन सुनिश्चित गर्न पार्टी नेतृत्वले 2 दिनभित्र कार्यतालिका र निर्देशिका निर्वाचन समितिलाई क्रियाशील सदस्यताको विवरण दिनुपर्ने पौडेल समूहको निर्णय छ। भदौमा महाधिवेशन नगराए पार्टीको वैधानिकता जोगाउन विशेष महाधिवेशन हुनुपर्ने पौडेल समूहको निर्णय छ। भदौ 23 भित्र नयाँ नेतृत्व चयन नभए वर्तमान कार्य समितिको वैधानिकता समाप्त हुने पनि पौडेल पक्षको भनाइ छ। पौडेलले समयमा महाधिवेशन नगराए भदौबाट देउवा सभापति नहुने चेतावनी पनि दिइसकेका छन्। नेपाली कांग्रेसका केही युवा नेताले पार्टीको 14औं महाधिवेशन सुनिश्चित नगरिए देशभर आन्दोलन थाल्ने चेतावनी दिएका छन्। सबल कांग्रेस निर्माणका लागि युवा अभियानका नाममा कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत सभापति शेरबहादुर देउवा समक्ष पठाइएको ध्यान आकर्षण पत्रमा उनीहरूले धरना अनसन लगायतको कार्यक्रम गर्ने चेतावनी दिएका हुन्। मूलत नेवी संघ र तरुण दलको विभिन्न भूमिकामा रहेका नेता रञ्जित कर्ण, मनोज मणि आचार्य, दीपक भट्टराई, विनोद काश्यस्त, कुन्दन काफ्ले, छिचिज भण्डारी, रीता खनाल, प्रतिमा गौतम, प्रमोद हरि, गुरागाई, दिल्ली राम सुवेदी, बिजुला वर्मा सहितका 42 युवाद्वारा हस्ताक्षरित ध्यान आकर्षण पत्रमा महाधिवेशन सुनिश्चित गर्न माग गरिएको छ। भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने भने पनि महाधिवेशन अनिश्चित बनेको भन्दै सभापति देउवालाई उनीहरूले 3 बुँदे ध्यान आकर्षण पत्र पठाएका हुन्। उनीहरूले 12 सप्तरी लगायतमा क्रियाशील सदस्यता टुङ्ग्याउन विधान अनुसार वडा तहबाट नै सिफारिसका आधारमा क्रियाशील दिन नेवी संघ, नेपाल तरुण दल लगायतका भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिन पनि माग गरेका छन्। कब्जा गर्नको निमित्त विभिन्न बहानामा गरिएका आलटालहरू र देखाइएका उदासीनताहरूले हामीलाई झकझकायो। त्यही कारणले गर्दाखेरि एउटै परिवारका सदस्यको हिसाबले हामीले भन्नुपर्छ हाम्रो सक्दै पार्टी सभापतिज्यूलाई, हामीले भन्नुपर्छ हाम्रा सक्दै वरिष्ठ नेताहरूलाई, हामीले भन्नुपर्छ हाम्रा पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी एवं केन्द्रीय समिति लगायत सम्पूर्ण कांग्रेस फ्यामिलीलाई चाहिँ नि टाइममा झकझगाउनु पर्छ भन्ने कुरा हाम्रो मनमा लाग्यो। त्यही कारणले गर्दाखेरि यो 77 वटा जिल्ला, सम्पूर्ण वडाहरू, सम्पूर्ण क्षेत्रहरूमा जो विधिवत ढङ्गले पार्टीलाई कब्जा गर्ने गलत नियतका साथ कर्महरू भइराखेका छन् र इतिहासलाई छायामा पार्ने कुचेष्टा गरिएको छ, यसका प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी गर्वका साथ आज पनि स्मरण गर्न चाहन्छौँ आफ्नो भागमा आएको, आफ्ना नाममा आएको प्रधानमन्त्री पद मलाई होइन मेरो प्रिय मित्र कृष्ण प्रसाद भट्टराईलाई भन्ने संस्कारबाट हुर्किएको कांग्रेसको जरामा नै एसिड हालियो भनेदेखि, कांग्रेसको बन्नुपर्ने कर्ममा नै एसिड हालियो भनेदेखि कांग्रेस बलियो हुँदैन। र यो बेलामा हामीले बोलेनौँ भने वास्तवमा हामी युवा हुन सक्दैनौँ भन्ने कुरा, नयाँ पुस्ताका हुन सक्दैनौँ भन्ने कुरा हामीलाई लाग्यो। तसर्थ पार्टीको विधि र विधानलाई आधार मानेर अन्य पार्टीबाट आएका साथीहरूलाई पनि जेन्टलम्यान एग्रिमेन्टको आधारमा मात्र नभई वडा स्तरबाट नै हाम्रो चाहिँ नि इकाइ मार्फत नै ती साथीहरूलाई पनि क्रियाशील सदस्य दिइनुपर्छ। तर कांग्रेसकै साथीहरूलाई अन्य पार्टीबाट आएको नाममा वैधानिक हिसाबले पार्टी कब्जा गरिने कर्म र यो वा त्यो नाममा पार्टीको महाधिवेशनलाई चाहिँ
पर धकल्ने कुराले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। गम्भीर रूपले हामी चिन्तित भएका छौँ। महाधिवेशन समय सीमाको अन्तिम छेड पुग्दा पनि क्रियाशील सदस्यताको छानबिन गरी अन्तिम रूप दिन नसक्नुले नेतृत्वको महाधिवेशन प्रतिको प्रतिबद्धता र नियतमाथि प्रश्न उठेको उनीहरूले भनेका छन्। विभिन्न राजनैतिक दलबाट नेपाली कांग्रेसमा समाहित हुने नेताहरूले पहिलेदेखि कांग्रेसकै समर्थन सदस्य र शुभचिन्तक रहेका व्यक्तिलाई नै कागजी रूपमा नवप्रवेशी बनाई हजारौं क्रियाशील सदस्यता वितरण गरेको आरोप पनि उनीहरूले लगाएका छन्। सत्तारूढ गठबन्धनद्वारा सरकार सञ्चालनको लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार, प्रतिवेदन शीर्ष नेतृत्वलाई बुझाइने। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको कार्यदलको बैठकले कार्यविधिको अन्तिम खाका तयार पारेको हो। यो कार्यविधि सत्ता साझेदार दलका शीर्ष नेतालाई छिट्टै बुझाइने कार्यदल सदस्यहरूले जानकारी दिएका छन्। कार्यविधिलाई अन्तिम रूप दिन कार्यदलको बिहिबार दिनभर नै सदस्यहरूले छलफल गरेका थिए। बैठकमा नेपाली कांग्रेसका महामन्त्री समेत रहनुभएका कार्यदलका संयोजक पूर्ण बहादुर खड्का सहित कांग्रेसका डाक्टर वीरेन्द्र रिजाल र रमेश लेखक, नेकपा माओवादी केन्द्रका देव गुरुङ र वर्षमान पुन तथा जनता समाजवादी पार्टी जसपाका राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सहभागी छन्। कार्यदलले गठबन्धन सरकारको प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम संहिताको कार्यान्वयन लगायत विषय समेटेर साझा कार्यक्रमको मस्यौदा तयार गरेको छ। सत्तारूढ शीर्ष नेतृत्वले छलफल गरी यो प्रतिवेदन सार्वजनिक गर्ने सदस्य सचिव जोशीले जानकारी दिनुभयो। न्यूनतम साझा कार्यक्रमको टुङ्गो लगाएपछि केही दिनभित्र सरकारले पूर्णता पाउने बताइएको छ। सर्वोच्च अदालतद्वारा माओवादीको भ्याकेट निवेदन खारेज, एमालेमा गएका जनप्रतिनिधिको पद कायमै। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी छाडेका जनप्रतिनिधिहरूलाई हटाउन गरेको भ्याकेट निवेदन खारेज गरेको छ। नेकपा एमालेमा क्रियाशील भएका स्थानीय तहका जनप्रतिनिधिलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश खारेजको माग गरी माओवादी अध्यक्ष दाहालले भ्याकेट निवेदन दिएका थिए। न्यायाधीशहरू आनन्द मोह भट्टराई, बम कुमार श्रेष्ठ र मनोज कुमार शर्माको इजलासमा माओवादी अध्यक्ष प्रचण्डका भ्याकेट निवेदनहरूमाथि एकमुष्ट सुनवाई गर्दै अन्तरिम आदेश खारेज गर्ने सम्बन्धी माग तत्काल अस्वीकार गरिएको हो। अदालतले प्रचण्डले विपक्षी बनाएका 21 जना जनप्रतिनिधिलाई मुद्दाको सूचना दिने आदेश गरेको छ। सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि एमाले रोजेका विभिन्न जिल्लाका मेयर, उपमेयर, गाउँपालिकाका पदाधिकारीहरूलाई माओवादी केन्द्रले कारबाही गरी निर्वाचन आयोगबाट पदमुक्त गराएको थियो। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रीना कुमारी शाह, कटहरियाका मेयर सीए राम कुशवाहा लगायतका वडा अध्यक्षदेखि मेयरसम्मका 21 जना जनप्रतिनिधि नेकपा खारेज भएर पूर्ण एमाले र माओवादी बिउतिएपछि एमाले नै रोजेर बसेका थिए। पार्टी छोडेको भन्दै माओवादीले कारबाही गरेपछि उनीहरू सबैलाई अदालतले पुनर्बहाली गरेका थियो। अदालतको सो अन्तरिम आदेश खारेजीका लागि दाहालले भ्याकेट निवेदन दिएका थिए। असोजसम्ममा 1,05,00,000 खोप उपलब्ध हुने स्वास्थ्य राज्य मन्त्रीद्वारा जानकारी। 5 महिनामा थप 2 लाख संक्रमित थपिने अनुमान। नेपालमा बिहिबार थप 3,938 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,870 पीसीआर परीक्षणका क्रममा 3,007 र 6,538 एन्टिजेन परीक्षणका क्रममा 931 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,73,860 पुगेको छ। त्यस्तै कोरोनाका थप 37 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 9,994 जनाको मृत्यु भएको छ। त्यस्तै थप 2,012 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,63,663 जना कोरोना मुक्त भएका छन्। हाल 34,422 सक्रिय संक्रमित आइसोलेसन र 375 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 36,56,342 वटा पीसीआर र 3,43,361 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 विरुद्धको खोप सबै नागरिकले लगाउन पाउने गरी व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। समितिको बिहीबारको बैठकले कोभिड-19 विरुद्धको खोप सबै नेपालीले लगाउन पाउने गरी व्यवस्था गर्न सरकारलाई सुझाव दिएको हो। त्यसैगरी समितिले तोकिएको लक्षित समूहलाई खोप दिन पनि सरकारको ध्यान आकर्षण गराएको छ। फ्रन्टलाइनका काम गर्ने मजदुर, श्रमिक, व्यवसायी, शिक्षक, विद्यार्थी लगायतलाई प्राथमिकतामा राख्न पनि समितिले सरकारलाई सुझाव दिएको छ। त्यसैगरी कोभिडको तेस्रो लहर आउन सक्नेमा सचेत हुँदै आइसियु, अक्सिजन, भेन्टिलेटर र जनशक्ति थप गर्ने सम्बन्धमा स्वास्थ्य मन्त्रालयले गम्भीरतापूर्वक लिनुपर्ने पनि समिति सभापति जयपुरी घरतीले बताइन्। खोपको विषयमा सरकारले तयारी गरेको छ, यसको लागि अब खुसी नै मान्नुपर्छ। यसलाई कार्यान्वयन गर्नमा एकदम तदारुकता साथ अगाडि बढोस् भन्न चाहन्छु। सबै नेपालीहरूले खोप लगाउन पाउनुपर्छ, त्यसको व्यवस्था चाहिँ गरोस् र यसको कार्यान्वयन गर्ने बेला 2-3 वटा कुरालाई ख्याल गरोस् सरकारले भन्ने म चाहन्छु। लक्षित समूह जो तोकेको छ तिनलाई चाहिँ खोप चाहिँ जाओस्। विगतमा के भयो भने उमेर समूह टोक्यो, लगाउने धेरै अरूले लगाए, खोप अलि घर घरमा पुग्यो भन्ने छ, त्यस्तो नहोस्। र एउटा फ्रन्ट लाइनमा खट्ने भन्ने छ, जस्तै यो मजदुरहरू, घरेलु मजदुरदेखि लिएर सबै श्रमिकहरूलाई खोप लगाउनु पर्ने, व्यवसायीहरू, शिक्षक, विद्यार्थी लगायत बढी फ्रन्ट लाइनमा जसले काम गर्छ त्यहाँ चाहिँ प्राथमिकताका आधारमा छुट्याएर खोपहरू दिने गरोस् भन्ने म समितिको तर्फबाट सुझाव दिन चाहन्छु। समिति बैठकमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले असोजसम्ममा 1,05,00,000 खोप उपलब्ध हुने बताए। उहाँले जापानबाट 8 लाख र भुटानबाट 3 लाख खोप आइतबारसम्ममा आउने जानकारी दिँदै साउन 25 गतेदेखि 32 गतेसम्म खोप सप्ताह मनाइने पनि बताउनुभयो। व्यवस्थापन पक्षलाई ध्यान दिँदै काठमाडौँमा 150 खोप केन्द्र, ललितपुरमा 77 र भक्तपुरमा 38 खोप केन्द्र पुर्याइएको पनि उनले उल्लेख गरे। जनगुनासोलाई सम्बोधन गर्दै सबै जिल्लाबाट क्युआर कोड सहित सर्टिफिकेट दिने व्यवस्था मिलाइएको पनि उनले बताए। अस्ट्राजेनेका जुन चाहिँ 16 लाख खोप जापान सरकारले अनुदान दिने हो, त्यो चाहिँ 8 लाख खोप शनिबार र आइतबारको दिन चाहिँ नेपालमा आइपुग्दैछ। अर्को भेरोसिल खोप जुन चाहिँ 16 लाख अनुदान दिने हो चीन सरकारबाट, यो 12 देखि 15 तारिकसम्म चाहिँ नेपालमा आइसक्ने चाहिँ जानकारी गराउन चाहन्छु। अर्को भेरोसिल जुन चाहिँ खोप छ त्यो क्रमशः भदौको दोस्रोदेखि अन्तिम हप्तासम्म यहाँहरूलाई आइपुग्ने जानकारी गराउन चाहन्छु। र कोभिसिल्ड 10 लाख चाहिँ जुन चाहिँ भारतबाट खरिद गरेको छ त्यो पनि यो आउने क्रममा यसको मितिहरू पछि स्पष्ट गरिनेछ। र भुटान सरकारले हामीलाई अर्को 3 लाख चाहिँ यो चाहिँ कोभिसिल्ड चाहिँ हामीलाई दिँदैछ। जम्मा हामीले असोजसम्म चाहिँ करिबन 1,05,00,000 खोप चाहिँ उपलब्ध हुने कुरा यहाँ मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले अबको 5 महिनामा 1,93,856 नयाँ संक्रमित थपिने सम्भावना रहेको बताए। त्यसमध्ये 9,693 जनालाई सघन उपचार आवश्यक पर्न सक्ने सम्भावना रहेको उनले उल्लेख गरे। अबको 5 महिनामा थप हुन सक्ने 1,93,856 नयाँ संक्रमित थपिन सक्ने अहिलेसम्मको सम्भावना छ। यसमा हामीले अहिले देशभरि चाहिँ 13,700 को सेरो प्रिभलेन्स सर्वे गर्दैछौँ। करिब 90% प्रगति भएको छ। 11,000 जतिको नमुना हामीले ल्याइसक्यौँ। काठमाडौँ टेकुमा परीक्षण भइरहेको छ। त्यसले चाहिँ कतिजनामा हामीसँग रोग विरुद्ध प्रतिरोध छ, कतिजना एफेक्ट भइसक्यो थाहा हुन्छ। त्यो 77 जिल्लामै गरिएको छ। सांसद खगराज अधिकारीले स्वास्थ्य मन्त्रालयले अस्पतालहरूमा सरुवा सुरु गर्दै व्यतिथि निम्ताएकाले त्यसलाई करेक्सन गर्न स्वास्थ्य राज्यमन्त्रीको ध्यान आकर्षण गराए। उनले सत्तारूढ दलले न्यूनतम साझा कार्यक्रमको नाममा स्थानीय तहको अधिकार खोसेर प्रदेशमा ल्याउन लागेको भन्दै यस्तो कार्यक्रम ल्याइए संविधान विपरीतको काम हुने टिप्पणी पनि गरे। जनप्रतिनिधि कुन पार्टीको अहिले मैले भन्नु परेन, ती प्रतिनिधि कहाँ भेटिन थाल्यो। स्वास्थ्य राज्यमन्त्रीजी आउनुभयो। स्वास्थ्य राज्यमन्त्रीजीले कोभिड युनिफाइड अस्पतालमा मान्छे सरुवा गर्नुभयो, के मरासिने भनेर ल्याउनु भयो, रद्द गर्नुभयो। फेरि अर्को 10औं तहको मान्छे ल्याउनु भयो। त्यहाँ 11औं तहको कार्यकारी अधिकारी भन्ने छ, त्यो
अध्यादेशको सन्दर्भमा म पनि एकचोटि मन्त्री भएको थिएँ, तर लिएर आउनु भएको छ 10औं तहको 11औं तहकोलाई त्यहाँबाट हटाउनु भएको छ। अनि तपाईँ के गर्दै हुनुहुन्छ? यस्तो मन्त्रालयको व्यथिति सुरुमै यस्तो भएपछि यसलाई यो समितिले निर्देशन गर्नुपर्छ कि त्यस्तो करेक्सन गर्नुहोस्। सांसद गिरिराज मणि पोखरेलले कोभिड-19 व्यवस्थापनको सम्बन्धमा स्वास्थ्य मन्त्रालयलाई कमजोर बनाइएको बताए। स्वास्थ्य मन्त्रालयलाई कमजोर बनाएर कोभिड विरुद्ध लड्न नसकिने भन्दै उहाँले सबै काम मन्त्रालयको मातहतमा लैजानुपर्ने बताए। मैले सरकारमा हुँदाहुँदै चाहिँ प्राइभेट स्कुलहरू पब्लिक स्कुल प्राइभेटलाई दिने नीति आयो अनि यो सहयोगी कार्यकर्ता र कर्मचारीहरूको तलब नबढेपछि एउटा वक्तव्य दिएँ मैले। वक्तव्य दिएपछि प्रधानमन्त्री रिसाउनु भयो अनि हुँदाहुँदै म त्यो कोभिडको व्यवस्थापन समितिमै थिएँ सुरुको बेलामा। पछिल्लो सिसिएमसी बनाउँदाखेरि शिक्षा विज्ञान प्रविधि मन्त्रालय सामेल गरिएन, जबकि विज्ञान प्रविधि मन्त्रालय छ, नास छ र ती सबै त्यहाँ काम गरिराखेका छन्। महावीरजीहरूले यस्तो राम्रो काम गर्नुहुन्छ, नासलाई त्यही ढङ्गले यो बेलामा काममा लान सकिन्थ्यो तर लगिएन। त्यस कारणले सिस्टम बसाल्नु भयो भनेदेखि यसलाई म्यानेज गर्न सक्छौँ। यसमा चाहिँ सरकार गैर सरकारी र सबैलाई साथमा लिएर जानुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुडराज लोहनीले कोभिड संक्रमण नियन्त्रणका लागि तीनै तहको सरकार बीच आपसी समन्वय हुनुपर्नेमा जोड दिए। तीन तहका सरकार बीच एकले अर्कालाई नमान्ने गरेका कारण समस्या उत्पन्न हुने गरेको उहाँले बताए। सरकारी र निजी अस्पताल, स्वास्थ्य मन्त्रालय र अन्य मन्त्रालय र तीन तहको सरकार बिच, तीन तहको सरकारको बिचको समन्वय कहाँनिर खलबलियो भने म यहाँलाई छर्लङ्ग पार्न चाहन्छु। हामीकोमा 31,000 मानिसहरू जनशक्ति हुनुहुन्छ। 31,000 मा 26,000 चाहिँ स्थानीय पालिकामा गयो, अरू 3500 प्रदेशमा गएको छ, 2600 मात्र केन्द्रमा छ र तिनीहरूको भर्टिकल लिङ्क के पनि छैन। डाक्टर लोहनीले प्रत्येक प्रदेशमा स्वास्थ्य मन्त्रालय हुनुपर्ने र चिकित्सकहरू केन्द्र मातहत हुनुपर्नेमा जोड दिए। र गरिबलाई निःशुल्क विद्युत उपयोग गर्न दिने ऊर्जा मन्त्रीको घोषणा। घरेलु उपयोग बढी गर्नेलाई कम शुल्क लिइने। ऊर्जा जल स्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत उपयोग गर्न दिइने बताएकी छिन्। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीहरूसँगको छलफलमा मन्त्री भुसालले आफूले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत उपभोग गर्न दिने गरी आफूले तयारी अगाडि बढाएको बताइन्। विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको मन्त्री भुसालले बताइन्। एनईएले गरेको उत्पादन गरेको 1000 मेगावाट करिब र झन्डै 700-600 देखि 800 को निजी क्षेत्रको मेगावाट विद्युत उत्पादन छ र एकातिर सबै जनताले यसको सुविधा पाउने गरेर विद्युतीकरण सायद हामीले गर्नुपर्ने यो मन्त्रालयको एउटा महत्त्वपूर्ण कार्यभार। अनि दोस्रो चाहिँ उपभोग, खालि यो बिजुली एउटा बल्बको लागि एउटा सिएफएल बल्ब बाल्न पाउँदा पनि हामीले खुसियाली र महोत्सव मनायो। वास्तवमा त्यो पनि एउटा ठुलो उपलब्धि थियो। तर अब चाहिँ एउटा ऊर्जाको रूपमा चाहिँ यसको प्रयोग, चाहे त्यो डोमेस्टिक एउटा कन्जम्सनको रूपमा होस् या औद्योगिकरणको क्षेत्रमा होस् अथवा मतलब अब यातायात लगायतका क्षेत्रमा, तीन महत्त्वपूर्ण क्षेत्रले चाहिँ घरेलु उपभोग र अनि अलिक बढी भयो भने चाहिँ हामीले फेरि अन्तर्राष्ट्रिय निर्यात गर्ने पहिले नै निर्णय गरेर क्रस बोर्डर ट्रान्समिसन खडा भएर चाहिएको बेलामा दिने, बढी भएकोमा दिने सिस्टम थालनी भइसकेको छ र अझ त्यसका केही विस्तारका काम बाँकी छन्। ऊर्जा मन्त्री भुसालले सबै कृषि योग्य भूमिमा सिंचाई पुर्याउनको निम्ति पनि आफू क्रियाशील रहने बताइन्। सिंचाईको निःशुल्क सेवा दिन सके विदेशी तेल खपत गरेर पम्प मोटर चलाउनु पर्ने अवस्थाको अन्त्य हुने र राष्ट्रिय अर्थतन्त्र बढ्ने उनले बताइन्। सिंचाईको सुविधा पुर्याएर युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने योजना रहेको उनले उल्लेख गरिन्। अहिले पनि हामी 50 अरबको खाद्यान्न, 50 अरबको चाहिँ तरकारी र फलफुल ल्याउँछौँ अनि हाम्रो जनशक्ति चाहिँ अब अरबका खाडीमा बडो कष्टदायी जीवन बिताउन गइरहेछन्। आफ्ना भएका खेतबारी बाँधेर राखेर
त्यसैले सबै कृषियोग्य जमिनमा सिँचाइ पुर्याउने, यद्यपि पहिलेबाट हाम्रो राष्ट्रिय गौरवका ठुल्ठुला सिँचाइका आयोजना छन्, तर फेरि अझै हामी ज्यादा खेतीयोग्य छ। जसरी जनताका घर विद्युतीकरण पुर्याउने पहिले नै शुभारम्भ भएको मेरो अविच्छिन्न निरन्तरताको मन्त्री मात्रै हो, तर सिँचाइलाई पनि हामीले चाहिँ एकदमै आधारभूत र निःशुल्क ढङ्गले हामीले त्यो सेवा दिन सक्यौँ भने एकातिर बजार बाहिर रहने छैनन्, अर्कोतिर चाहिँ विदेशी तेलको खपत गरेर अनि पम्प मोटरहरू चलाएर सिँचाइ गर्ने व्यवस्थालाई हामीले अन्त गर्न सक्यौँ डलरतिरको भने त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा उत्पादकत्व बढाउने कुरा र अनि पेट्रोलियम पदार्थलाई चाहिँ विस्थापित गर्ने कुराहरू सँगसँगै र अनि कृषिप्रति हाम्रा युवा जनशक्तिको आकर्षण उत्पादकत्व बढ्दाखेरि हुन्छ भन्ने एउटा मान्यताबाट छ। अनि यता डोमेस्टिक कन्जम्सन गर्दाखेरि हामीले एलपी ग्यास मात्रै झन्डै 37 अरबको यो वर्ष हुने अनुमान रहेछ। त्यसलाई हामीले निषेधै त गर्न सक्दैनौँ, तर न्यूनीकरण गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यसले पनि राष्ट्रिय अर्थतन्त्रमा चाहिँ एउटा सकारात्मक योगदान गर्छ। ऊर्जा मन्त्री भूषालले साथै प्रदेशका नदीबाट विद्युत उत्पादनका अध्ययन गरिरहेको पनि जानकारी दिएकी छिन्।